नमस्कार साथीहरू, तपाईँहरूलाई शब्द एकाडेमीमा स्वागत छ। आज म खरिदार पदको प्रथम चरण लिखित परीक्षाका लागि वस्तुगत सहजीकरण सामग्री लिएर आएकी छु। यसमा निकै नै महत्त्वपूर्ण प्रश्नोत्तर रहेका छन् र आजको यस भिडियोमा म नेपालको संविधान सम्बन्धी प्रश्नोत्तरहरू पढेर सुनाउँछु। आउनुहोस् सुरु गरौँ। नेपालमा संविधान सभाबाट जारी भएको एकमात्र संविधानको नाम के हो? यसको उत्तर रहेको छ, नेपालको संविधान। यो नै एकमात्र संविधान हो जुन नेपालको संविधान सभाबाट जारी भएको हो। नेपालको संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? नेपालको संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। यसको उत्तर नेपाली जनता रहेको छ, जुन विकल्प गमा छ। नेपालको संविधान अनुसार नेपाल राज्यका विशेषता मध्ये तलको कुन होइन? यसको उत्तर रहेको छ, स्वतन्त्र विभाज्य। यो नेपालको संविधान अनुसार नेपाल राज्यको विशेषता होइन। संवैधानिक रूपमा कुन भाषालाई नेपालको राष्ट्रभाषाको मान्यता दिइएको छ? सबै मातृभाषाहरूलाई संवैधानिक रूपमा नेपालको राष्ट्रभाषाको मान्यता दिइएको छ। संवैधानिक व्यवस्था अनुसार प्रदेशको सरकारी कामकाजको भाषा कुन हुन सक्दछ? यसको उत्तर रहेको छ, नेपाली भाषा र अन्य एक वा बढी मातृभाषा। यसको उत्तर विकल्प क र खमा रहेको छ, जसमा कमा रहेको छ नेपाली भाषा मात्र र खमा रहेको छ नेपाली भाषा र अन्य एक वा बढी मातृभाषा। नेपालको राष्ट्रिय झण्डामा तलका कुन रङहरूको प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झण्डामा सिमरिक, गाढा निलो र सेतो रङ प्रयोग गरिएको छ। संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? संविधान अनुसार नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ। नेपालको संविधानमा उल्लेख भएका नागरिकता सम्बन्धी प्रावधान सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक होइन? नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि विदेशी व्यक्तिले चाहेमा अङ्गीकृत नागरिकता लिन सक्दछ भन्ने भनाइ ठिक होइन? विदेशी व्यक्तिले चाहेमा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्दैन। कस्तो वंशीय आधार उल्लेख गरी नेपाली नागरिकताको प्रमाणपत्र प्रदान गरिने विषय नेपालको संविधानमा व्यवस्था गरिएको छ? आमा वा बाबुको नामबाट नागरिकताको प्रमाणपत्र प्रदान गरिने व्यवस्था संविधानमा छ। नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? धारा 12 नेपालको संविधानमा उल्लेख भएको तलको मध्ये कुन मौलिक हक नेपालको अन्तरिम संविधान 2063 समेत व्यवस्था गरिएको थिएन? अपराध पीडितको हक, यो मौलिक हक नेपालको अन्तरिम संविधान 2063 समेत व्यवस्था गरिएको थिएन। नेपालको संविधानमा कुल कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधानमा कुल 31 मौलिक हकको व्यवस्था गरिएको छ। सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा कायम रहने मौलिक हक
मध्ये कुन हो? समानताको हक सङ्कटकालीन अवस्थामा पूर्ण रूपमा कायम रहने मौलिक हक हो। राज्यका निर्देशक सिद्धान्त सम्बन्धमा तल दुई समूहको जोडा मिलानमा सही हुने उत्तर छान्नुहोस्। राजनीतिक उद्देश्य, जसको उद्देश्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने हुन्छ। त्यसै गरी सामाजिक र सांस्कृतिक उद्देश्य, यसको उद्देश्य भनेको राष्ट्रिय एकता सुदृढ गर्ने। आर्थिक उद्देश्य भनेको समृद्ध अर्थतन्त्रको विकास गर्ने। र अन्तर्राष्ट्रिय सम्बन्ध भनेको राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने। यो राज्यका निर्देशक सिद्धान्तहरूको जोडमिलाउ हो। यसमा राजनीतिक उद्देश्यको विकल्प ईमा रहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने रहेको छ भने दुईको अ रहेको छ, तिनको उ र चारको आ रहेको छ। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन कसले गर्ने व्यवस्था छ? सङ्घीय संसदले गर्ने व्यवस्था छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन कुन तहको हुने संवैधानिक व्यवस्था रहेको छ? यसमा सङ्घ, प्रदेश र स्थानीय तहको व्यवस्था रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहले के बमोजिम नेपालको राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था रहेको छ? सङ्घ, प्रदेश र स्थानीय तहले संविधान बमोजिम र कानुन बमोजिम नेपालको राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था रहेको छ। राज्य शक्तिको बाँडफाँडको संवैधानिक व्यवस्था सम्बन्धमा तल दुई समूहमा दिइएका तथ्यहरूको जोडा मिलान हुने गरी विकल्पबाट सही उत्तर पत्ता लगाउनुहोस्। अनुसूची 5 मा सङ्घको अधिकार सम्बन्धी व्यवस्था रहेको छ। त्यसै गरी अनुसूची 6 मा प्रदेशको अधिकारको व्यवस्था रहेको छ। अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको व्यवस्था रहेको छ। अनुसूची 8 मा स्थानीय तहको अधिकारको व्यवस्था छ भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको व्यवस्था रहेको छ। अवशिष्ट अधिकार भनेको के हो? अवशिष्ट अधिकार भनेको संवैधानिक रूपमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएका विषयको अधिकार हो। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणामका सम्बन्धमा कुन निकायले सिफारिस गर्ने प्रावधान रहेको छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस गर्ने प्रावधान रहेको छ। राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धमा संविधानमा भएको व्यवस्था अनुसार तलका मध्ये कुन तथ्य गलत छ? यसको उत्तर रहेको छ, राष्ट्रपति र उपराष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्दछ। नेपाल सरकारको अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान अर्थात् बजेट सङ्घीय संसदमा कहिले पेश गर्नुपर्दछ? यसको उत्तर रहेको छ, जेठको 15 गते। नेपालको संविधानमा तलका मध्ये कुन अदालतको व्यवस्था छैन? यसको उत्तर रहेको छ, पुनरावेदन अदालत। प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई तोकिएको कामको अतिरिक्त नेपाल सरकारले के कस्तो काममा खटाउन सक्छ? यसको उत्तर रहेको छ, अन्य कुनै पनि काममा खटाउन हुँदैन। प्रदेश सभाले बनाएका कानुन कुन निकायले बदर घोषित गर्न सक्दछ?
यसको उत्तर रहेको छ ग, माथिका दुवै निकायले अर्थात् संघीय संसद र सर्वोच्च अदालत दुवैले। सेवानिवृत्त भएपछि प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले तलका मध्ये कुन कार्य गर्न पाउँछ? यसको उत्तर रहेको छ मध्यस्थता सम्बन्धी कार्य गर्न। प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार को हुने संवैधानिक व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ मुख्य न्यायाधिवक्ता। प्रदेश व्यवस्थापिक सम्बन्धी तलका तथ्यहरूमध्ये कुन तथ्य गलत छ? यसको उत्तर रहेको छ प्रदेश सभाको सदस्यका लागि एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रमा एकैपटक उम्मेदवार बन्न सक्दछ। प्रतिनिधि सभाका समितिले कुन संवैधानिक निकायको काम कारवाहीको अनुगमन र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा गरिएको छैन? यसको उत्तर रहेको छ राष्ट्रिय मानव अधिकार आयोग। स्थानीय तह अन्तर्गत तलका मध्ये कुन पर्दैन? यसको उत्तर रहेको छ इलाका। संघीय नेपालका प्रदेशहरू र केही जिल्लाका सूचीहरू तल दुई समूहमा दिइएको छ, जोडा मिलान हुने गरी सही उत्तर पत्ता लगाउनुहोस्। यसको सही उत्तर रहेको छ विकल्प क, जस अन्तर्गत प्रदेश एकमा संघका सभा पर्दछ, प्रदेश दुईमा थनुषा पर्दछ, प्रदेश तिनमा रसुवा पर्दछ, प्रदेश चारमा पर्वत पर्दछ, प्रदेश पाँचमा रुकुम पर्दछ, प्रदेश छमा मुगु पर्दछ भने प्रदेश सातमा दार्चुला पर्दछ। संघीय नेपालको राज्य अधिकार बाँडफाँड सम्बन्धमा तल दुई समूहमा विभिन्न तथ्यहरू दिएको छ, जोडा मिलान हुने गरी सही उत्तर छान्नुहोस्। यसको सही उत्तर रहेको छ विकल्प घ, जस अन्तर्गत सङ्घको अधिकार अन्तर्गत युद्ध र प्रतिरक्षा पर्दछ, प्रदेशको अधिकार अन्तर्गत गुठी व्यवस्थापन पर्दछ, सङ्घ र प्रदेशको साझा अधिकार अन्तर्गत टाट पल्टेको र दामासाई सम्बन्धी तथ्य पर्दछ, स्थानीय तहको अधिकार अन्तर्गत नगर प्रहरीको तथ्य पर्दछ भने सङ्घ प्रदेश र स्थानीय साझा अधिकार अन्तर्गत विपद व्यवस्थापन पर्दछ। नेपालको संविधान बमोजिम तलको मध्ये कुन अधिकार स्थानीय तहको अधिकारको सूची अन्तर्गत पर्दैन? यसको उत्तर रहेको छ वैज्ञानिक अनुसन्धान। नेपालको संविधान अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी कुन तहको अधिकारको सूची अन्तर्गत पर्दछ? यसको उत्तर रहेको छ सङ्घ प्रदेश र स्थानीय साझा तह। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।